नमस्कार, म अर्जुन शिवाकोटी। देश तथा विदेशमा बस्नुहुने सबैजनालाई म सर्वप्रथम नमस्कार गर्दछु। विशेष त म एउटा मिडियाकर्मी भएकोले केही कुराहरू सूचना अपडेट गरौँ र केही रियालिटी बजारको वास्तविक जुन घटना हो, रियल कुरा के हो, साँचो सत्य कुरा हो, त्यसका बारेमा केही कुरा यहाँहरूलाई जानकारी दिउँ भनेर म अहिले पनि लाइभमा आइसकेको छु। साथीहरू, देश तथा विदेशमा बस्ने नेपालीहरू, सामान्य कुराहरू कहिलेकाहीँ बजारमा के हुन्छ भने कथा एकातिर हुन्छ, विज्ञापन अर्कैतिर हुन्छ। तर रियालिटी बेसमा बसेर जहिले पनि बोल्न मन पराउने म तपाईँहरूको मिडियाकर्मी साथी अर्जुन शिवाकोटी एक दिनलाई 1 घन्टाको लागि कुनै पनि मितिमा एउटा शब्द पनि मबाट गलत हुने छैन र एउटा कुरा गलत गर्दिन भनेर तपाईँहरूसँग भन्दै जाँदा म तपाईँहरूलाई यी सब कुराहरू अवगत गराउँछु जुन बजारको सत्य तथ्य घटना हो। आज मण्डलामा एउटा ऐतिहासिक काम भयो जुन एमसिसीका लागि अथवा अन्य विविध मुद्दाहरू जुन नेपाली जनताले चाहेको छ, देशवासीले चाहेका छन्, विदेशमा बस्ने नेपालीले चाहेका छन्, सबै किसिमको नारा हुँदाहुँदै पनि एउटा कुरामा भने हामी सबै दुःखी भयौँ, मिडियाकर्मी पनि र अन्य साथीहरू पनि। दर्शकबिन, आज जसरी डाक्टर सुरेन्द्र भण्डारीको इन्डिभिजुअल तरिकाले अपमान भयो, म आफै पनि खेद प्रकट गर्दछु। म मायक लिएर हिँड्नु सँगसँगै यो देशको एउटा नेपाली पनि हुँ, एउटा राष्ट्रलाई माया गर्छु। म कुनै व्यक्तिको पछाडि कुद्ने कहिले पनि तपाईँहरूले भेट्नुहुन्न हो। समयअनुसार अपडेट गराउन कहिलेकाहीँ तलमाथि हुन सक्ला, कहिलेकाहीँ एउटै मान्छेका 2-4 दिन कन्टिन्युसली भिडियो आउन सक्ला, तथापि मेकिङ नेपालको अर्जुन शिवाकोटीको एजेन्डा भनेको यो देश हो, यो नेपाल हो, यो राष्ट्र हो, कुनै व्यक्ति होइन। तर पनि कुनै व्यक्तिले राम्रो काम गर्दै जाँदा उहाँले पाउने यदि सम्मान पाउनु भएन भने हामीले बोलेकै आवाज त तपाईँ अन्य अभियन्ताको कानमा पुग्छ नि। हामीले दिएको डिरेक्सन, हामीले लेखेको थम्बनेल, हामीले गरेको भिडियोको आधारमा तपाईँ हामीसँग रिसाउने, अर्कोसँग खुसाउने, आफ्नो अलिकति एडभर्टाइज भएन भन्दा पनि म व्यक्तिगत कहाँ चुकेँ, मैले कहाँ गल्ती गरेँ, यदि तपाईँ सबैले, हरेक व्यक्तिले, हरेक नेपालीले, हरेक अभियन्ताले 1 मिनटलाई रियलाइज गर्नु भने पक्कै पनि दोस्रो गल्ती हुँदैन। आज आउनुको मेरो मुख्य उद्देश्य, म धेरै समयदेखि यहाँहरूलाई राइट बेसमा बसेर अझै इन्फर्मेसन दिन सकिराखेको छुइनँ। अर्थात् भिडियोमा मैले जति भन्नुपर्ने केही जुन छुटपुट कुराहरू हुन्छ त्यो म लाइभमा क्लियरली अझ प्रष्टसँग भन्न सक्छु। त्यो हिसाबले पनि म लाइभ आउने गर्दछु। आज डाक्टर सुरेन्द्र भण्डारी माइकमा बोल्नु भएन, अर्थात् घरको बुबा, एउटा परिवारको सबैभन्दा मूल सदस्यले घरमा खाना पाकेन, किचनमा खाना खाइयो तर पाकेन, यो भन्दै पनि यही सबैभन्दा ठुलो एजेन्डा भने पक्कै पनि होइन। समय आउँछ, गल्तीबाटै नेक्स्ट पाठ सिकिन्छ। व्यक्तिगत रूपमा एउटा मिडियाकर्मीको भएको हिसाबले मैले प्रत्यक्ष डाक्टर सुरेन्द्र भण्डारीको योगदान पनि देखेको हिसाबले म अलिकति असन्तुष्टि भएँ। तथापि म सुझाव दिन्छु सबै अभियन्तालाई, तपाईँको भित्री अहमलाई यदि तपाईँले छोड्न सक्नु भएन भने तपाईँको दूरदर्शिता देख्ने ती आँखाहरू कमजोर हुनेछन्, तपाईँको लक्ष्य तपाईँको कमजोर हुन्छन्। हरेक अभियन्ताले एकले अर्कोलाई सम्मान गर्नुपर्नेछ। आज एमसिसीको कुरा गर्दै जाँदा हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो एमसिसीको विरोध गर्ने नपरेका हुन्। मलाई दुःख लाग्छ त्यतिखेर। कहिले काहीँ यदि समय मिल्यो भने तपाईँ हामी अगाडि एउटा इन्टरभ्यू फेस गर्नुहोस्। एमसिसीका बुदा लिएर हामी आउँछौँ, एमसिसीका किताब बोकेर तपाईँ आउनु, को पढेको छ को पढेको छैन एकचोटि बहसै गर्नुपर्छ जस्तो लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू। र अलिक महत्त्वपूर्ण कुरा मध्येको एउटा महत्त्वपूर्ण, हिजो जुन सम्माननीय प्रधानमन्त्रीले मलेसियाबाट यति ल्याए, साउदीबाट यति ल्याए, दुबईबाट यति ल्याए, म्यानमारबाट 44 जना ल्याए, अर्को देशबाट 106 ल्याए भन्ने कुरामा म घोर आपत्ति गर्छु। यो देशको नागरिक भएको हिसाबले, यो देशको एउटा राष्ट्रप्रेमी भएको हिसाबले पनि म त्यसलाई घोर विरोध गर्छु। यदि कुनै देशमा 3 लाख जनसङ्ख्या छ नेपालीको, त्यहाँबाट 100 जना ल्याउने अनि संसदमा बसेर बाँकीले ताली पड्काउने, कति लज्जास्पद हुनुहुन्छ तपाईँहरू, कति घृणित मान्छे हुनुहुन्छ तपाईँहरू। एउटा देशमा 3 लाख नेपाली छन्, त्यसमा 50,000 मानिसहरू अलपत्र परेका छन्। उहाँलाई छिटोभन्दा छिटो नेपाल आउनु छ, छिटोभन्दा छिटो देशमा फर्किनु छ। तर सम्मान्य प्रधानमन्त्री यति पनि लाज नमानी, 1 मिनटलाई पनि अप्ठ्यारो नमानी हामीले 36 जना ल्यायौँ भन्नुहुन्छ, त्यो पनि 3 महिनाभित्रमा। आज लकडाउन भएको पनि 3 महिना भइसक्यो। नेपालीहरू विदेशमा बसेको पनि, विदेशमा अलपत्र परेको पनि 3 महिना भइसक्यो हो। 3 लाखमा 3 लाख आउन नसके पनि मैले बुझेसम्म मसँग भएको अपडेटको हिसाबले आज 50,000 मान्छे कुनै पनि देशबाट
आउनुहुन्छ, हामीले 30 जना ल्यायौँ, हामीले 50 जना ल्यायौँ, हामीले 60 जना ल्यायौँ। यो किसिमका घटनाप्रति सम्मान्य प्रधानमन्त्रीप्रति म खेद प्रकट गर्छु र छिटोभन्दा छिटो विदेशमा बसेका नेपालीलाई ल्याउन भन्छु। तपाईँ सम्मान्य प्रधानमन्त्रीज्यू एकचोटि इमरान खानलाई फोन गर्नु, जो तपाईँको समकक्षी पनि हुनुहुन्छ। आज पाकिस्तानीहरू विदेशमा बसेका गर्वले भन्छन् हामीसँग हाम्रो प्रधानमन्त्री छ। आज इन्डियामा बसेका इन्डियनहरू भन्छन् हामीसँग हाम्रो मोदी छ। तर आज विदेशमा बसेका नेपालीले हामीसँग हाम्रो सम्मान्य प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भन्न किन सक्नु हुँदैन? यी सबै सब्जेक्टमा एकचोटि तपाईँ हामी मात्र केही सीमित सब्जेक्टमा एमसिसीको पनि विरोध गरौँ। काला पानी र लिपुलेखका लागि पनि नेपालमा त नक्सा भयो, तर आज पनि गुगलमा हाम्रो नक्सा हेर्न पाइँदैन। आज पनि विश्वमा नेपालको नक्सा भनेर विश्व बजारले कोरिएका नक्सामा अहिले पनि नयाँ नक्सा छैन नेपालको। यी कुराहरू सँगसँगै विदेशमा बस्ने नेपालीका लागि सबै अभियन्तासँग मैले हुन त इन्डिभिजुअल हरेक दिन गफ गर्ने गरेको छु, भिजुअलिटी पनि गफ गर्ने गरेको छु, माइक र माइक बिना पनि म तपाईँहरूलाई भन्ने गरेको छु। एकचोटि नेपालीका जो विदेशमा बसेका नेपाली छन् उहाँका लागि पनि सोचौँ। अहिले पनि लाइभबाट पनि मलाई थाहा भएसम्म अधिकांश अभियन्ताहरू मसँग जोडिनु भएको छ, मेरो फेसबुक सञ्जालमा जोडिनु भएको छ, मेरो सामाजिक सञ्जालमा तपाईँहरूले अहिले मलाई हेरिराख्नु भएको छ। एकचोटि हामी सबै विदेशमा बस्ने नेपालीका लागि पनि सोच्ने कि सँगसँगै 17 गते असार 17 गते बुधबार 1 बजे एमसिसीको विरोध, विदेशमा बस्ने नेपालीलाई ल्याउनका लागि दबाव, नेपालमा बसेका मजदुरहरूलाई पुनः स्वरोजगार बनाउने, नेपालका कृषि प्रोडक्ट्सहरूलाई नेपालमै उत्पादन गराउने, यी आदि हरेक विषयमा लिएर डाक्टर सुरेन्द्र भण्डारी, हेमराज थापा, मुना श्रेष्ठ लगायत सबैजसो अभियन्ताहरू माइती घर मण्डलामा उपस्थित हुँदै हुनुहुन्छ। आज भएका केही त्रुटिहरू, केही कमजोरीहरूलाई सच्याउने पनि एउटा उद्देश्य छ। हामी व्यक्तिगत इगोको कारण हाम्रा राष्ट्रिय स्तरका मुद्दा ओझेलमा पर्नु हुँदैन भन्ने मानसिक सोचका कारण बुधबार जुन विशेष समारोह हुँदैछ, मलाई चिन्नुहुने, मलाई विश्वास गर्नुहुने र नेपाल र नेपालीलाई विश्वास गर्नुहुने, एमसिसी विरुद्ध जानै पर्छ भन्ने, नेपाल लिपुलेख कालापानी नेपाली नक्सा त कायम भयो, तर विश्व बजारमा पनि कायम हुनुपर्छ, गुगलमा पनि कायम गर्नुपर्छ र हरेक कुरामा क्षेत्र, प्रदेश, गाउँ, जिल्लादेखि लिएर विश्वको सबै देशमा नेपालको नयाँ नक्सा हुनुपर्छ भनेर प्रधानमन्त्रीलाई विश्व बजारमा दबाब दिलाउन चाहनुहुने हरेक नेपाली मास्क लाएर, तपाईँको ग्लोभ्स लाएर, एउटा सामाजिक डिस्टेन्स जुन कोरोनाको बावजुद जुन डिस्टेन्स मेन्टेन गर्न सरकारले हामीलाई भनेको छ, त्यो लाएर हरेक नेपाली आउने बुधबार मतलब आजको 3 दिन पछाडि 1 बजे माइती घर मण्डलामा उपस्थित हुनको लागि म फेरि पनि अनुरोध गर्दछु। अब यदि यो हिसाबले भएन भने केही डिजाइन पनि परिवर्तन हुन सक्छ। एमसिसी नेपालमा आउनलाई अझ गहिरो तरिकाले गएको भन्ने कुरा हामीले बुझिरहेका छौँ। हिजो मात्रै सम्मान्य प्रधानमन्त्रीको अभिव्यक्तिबाट पनि यो प्रष्ट हुन्छ कि उहाँ इन्डाइरेक्टली भन्दै हुन्छ तपाईँले पढेको छैन, अर्थात् मैले पढेको छु, एमसिसी म भित्र्याउँदैछु। कमल थापाले त ट्विट पनि गरिसक्नु भएको छ। ट्विटमा उहाँले क्लियरली भन्नुभएको छ, म नेपाललाई माया गर्ने राष्ट्रवादी मान्छे हुँ, यो देशलाई माया गर्ने मान्छे हुँ, म एमसिसी ल्याउनै पर्छ भनेर भन्नुभएको छ। यस्ता मानिसहरू जो एमसिसीको वकालत दिन दिहाडै आफ्नो फेसबुक र लाइभ र अन्य सामाजिक सञ्जालबाट बोल्नुहुन्छ, उहाँ विरुद्ध आउनको लागि आउनु, सबैजना एकजुट भएर एउटा नेपाली नागरिकको रूपमा, एउटा मिडिया कर्मीको रूपमा म अर्जुन शिवाकोटी सबैसँग रिक्वेस्ट गर्छु, तपाईँ जो काठमाडौँमा हुनुहुन्छ, धेरै भयो तपाईँले सुतेकै कारण आज मण्डलामा 10-15 जना काम नपाएका मान्छे आउँछन् भनेर हाम्रै संसदबाट यस्ता आवाज आउँछन्। तपाईँ सुतेकै कारण आज हामीले जुन गतिमा एमसिसी विरुद्ध जानुपर्ने आज जान सकेका छैनौँ। तपाईँ सुतेकै कारण यो देश अझ दुर्गति लिँदैछ। तपाईँ सुतेकै कारण संसद अझ डरलाग्दोसँग कराउँदैछ। एमसिसी ल्याउनुपर्छ। कमल थापा आफ्नो फेसबुकमा ट्विट गर्दैछन् एमसिसी ल्याउनुपर्छ। शेरबहादुर देउपा खुलेआम भन्छन्। तपाईँ सुतेकै कारण आज न गगन थापा बोल्नुहुन्छ, न योगेन्द्र भट्टराई बोल्नुहुन्छ। मैले आफैले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्टका केन्द्रीय सदस्य मण्डलामा भेटेको थिएँ र उहाँहरू 8-10 जना भएको ठाउँमा यो विषयमा कुराकानी गर्छु भनेपछि एकजना पनि बोल्न चाहनुहुन्न र मैले इन्टरभ्यू लिएर राखेको छु। समयअनुसार उहाँहरूको त्यो देखाउँछु। हरेकले आफ्नो पोजिसन लुकाएको छ, हरेकले आफ्नो परिचय लुकाएको छ। म कुन पार्टीको भन्नुहुन्न, तर एमसिसी चाहिन्छ भन्नुहुन्छ। म केही दिन पछाडि उहाँहरूको
अलिकति पोजिसन पत्ता लगाउँदैछु। त्यस पछाडि म तपाईँहरूलाई मेकिङ नेपालमा देखाउँछु आज कतिसम्म नेपाली पार्टीमा विश्वास गर्ने मानिसहरू कतिसम्म गिरिसके। पार्टीको हैसियतको लागि, पार्टीमा आफ्नो पद सुरक्षा गर्नको लागि, पार्टीमा आफूलाई निर्माण गर्नको लागि एमसिसी जस्ता घातक तत्त्वको विरोध गर्न सक्नुहुन्न। अस्ति राति 12 बजे मलाई फोन गरियो, तपाईँ आउनुहोस् हामी एमसिसीको विरोध गर्छौँ भनेर भन्नुभयो। हो, साँच्चै तपाईँहरू विरोध गर्नुपर्छ भनेपछि म राति 12 बजे पानी पर्दै मेरा मित्र, मेरा साथी र मेकिङ नेपालका डाइरेक्टर दिपेश राज पाण्डे र नेपाली रियाक्सन, पब्लिक आवाज लगायत मैले 5-10वटा मिडियाहरू, न्यू अनलाइन मिडियाहरू जस्ता 5-10वटा मिडिया लिएर पुग्दाखेरि नेपाली काङ्ग्रेसको झन्डा बोकेर नेपाली तरुण दलको सदस्य पो आएका रहेछन्। उहाँहरू एमसिसीको विरोध गर्ने भनेको त नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको प्रमोट गर्न आउनुभएको रहेछ। आज पनि कति घृणित मान्छे छन्, रातको 12 बजे आफ्नो पार्टीको प्रचार गर्नको लागि मान्छे निक्लिन्छन्। तर एमसिसी जस्तो घातक विषयमा अहिले पनि कोही सिरियस भएर लाग्दैनन्। साथीहरू, दर्शकबिनहरू, अझै पनि तपाईँ हामी एमसिसीको विरुद्धमा सही तरिकाले यदि हामी लाग्न सकिनौँ भने यो एमसिसीले जुन रूप लिन्छ यसको जिम्मेवार हरेक नेपाली हुन्छन्। तपाईँले गाली गर्ने अधिकार राख्दै गर्दा तपाईँले मण्डलामा आउनुपर्छ भन्ने न्यूनतम तपाईँको अधिकारलाई, तपाईँको न्यूनतम कर्तव्यलाई पनि तपाईँले संरक्षण गर्न सक्नुपर्छ। हामी भन्दैनौँ तपाईँ आफ्नो जानलाई रिस्क लिनुहोस्, हामी भन्दैनौँ तपाईँ आफू कोरोनाको यत्रो सङ्कटमा पनि भिडमा गएर बस्नुहोस्, तर हामी भन्छौँ तपाईँ सुरक्षितका साथ आउन सक्नुहुन्छ। हामी जसरी हरेक दिन जान्छौँ तपाईँ पनि राष्ट्र र राष्ट्रियताका लागि जानुपर्छ। आउनु सबैजना, आउने बुधबार 1 बजे मण्डलामा सबै अभियन्ता, सबै नेपाललाई माया गर्ने नेपाली एकचोटि भेट हुँदैछ, एकचोटि फेरि गर्जन हुँदैछ। जसरी आज भयो त्यसरी नै 3 दिन पछाडि हुँदैछ। एकचोटि सबैजना आउनु। र एउटा कुरा बारम्बार जुन बजारमा आइरहेछ साथीहरू, यो 55 अरब भनेको छ 500 मिलियन, वास्तवमा 55 अरब नभएर चाहन्छन् 45-46 अरब हो। यसैलाई स्टडी गर्दै हेर्नु भने तपाईँले 10-11 अरब नेपाली सरकारले तिर्नुपर्ने भनेको छ। अर्थात् 10-11 लाख अरब नेपालीको लगानी, बाँकी 45-46 अरब अमेरिकाको लगानी। अर्थात् प्रत्येक नेपालीले 1466 1466 को लागि आज नेपालको स्वामित्व बेचिँदैछ, आज नेपालको स्वतन्त्रता बेचिँदैछ, आज नेपाली नागरिकको परिचयलाई गुमराहमा राख्न सकिँदैछ। हामीलाई थाहा छैन अमेरिका किन आउँछ। यदि स्टडी गर्न चाहनुहुन्छ भने सम्मान्य प्रधानमन्त्री लगायत संसदमा बस्ने हरेक नेपालीले अमेरिका जुन जुन देशमा छिरेको छ त्यो देशको एकचोटि स्टडी गर्नु। चाहे त्यो अफगानिस्तानमा होस्, चाहे त्यो इराकमा होस्, चाहे त्यो इरानमा होस्, र अमेरिकन सेना एकचोटि आएपछि हामीलाई तथ्याङ्क दिन भन्छु यो प्रधानमन्त्री समक्ष, हाम्रा प्रधानमन्त्री समक्ष, के जापानबाट अमेरिका सेना गयो? दोस्रो विश्वयुद्ध हुँदै गर्दा केही दिनको लागि भनेर जापानमा अमेरिका सेना आएको थियो, आजसम्म गएको छैन। अफगानिस्तानबाट गएको छ, इराकबाट गएको छ, इरानबाट गएको छ, छैन। आज संसारमा अमेरिकन सेना एकचोटि छिरेपछि एउटा मात्र त्यो देशबाट पूर्ण रूपमा फर्किएको डाटा हामीसँग ल्याउनुहोस्, अनि सम्मान्य प्रधानमन्त्रीजी बसेर तपाईँका केही भाषणहरू सुनौँ। तर बिना अध्ययन, बिना स्टडी गर्ने तपाईँको भाषणको कारण आज राष्ट्रपतिले कुनै देशलाई एउटा इङ्ग्लिसमा लेख्ने शब्दहरू कन्डोलेन्स भन्नुपर्ने अर्कै शब्द युज गरेर प्रयोग गर्नुहुन्छ। अर्थात् उहाँलाई एउटा पनि शब्द आउँदैन, आफूले जे भन्नुपर्ने त्यो भनिदिन सक्नुहुन्न, कारण स्टडीको अभाव, कारण पढाइको अभाव। म तपाईँलाई एउटा सानो कुरा भन्छु, मेरो पटक पटक फोन आइराखेको कारण म अत्मकिराखेको छु दर्शकबिन। मैले बोल्दै जाँदा मलाई फोन आइराखेका छन्, त्यही कारण मैले क्लियरली बोल्न पाएको छैन, बिचबिचमा अड्किराखेको छु। जापानको दोस्रो विश्वयुद्ध पछाडि अमेरिकन सेना आएर अहिले पनि टोकियोमा बसेको छ र जापानमा यो ठुलो मात्रामा विरोध भएपछि एकजना प्रधानमन्त्रीले म 6 महिनाभित्रमा अमेरिकन सेनालाई जापानबाट निकाल्छु भनेर त्यस ताकाको विश्वको दोस्रो ठुलो आर्थिक शक्तिको राष्ट्र र अत्याधिक शक्तिशाली राष्ट्र जापानका प्रधानमन्त्री निर्वाचित हुन्छन्। 6 महिनाभित्रमा उहाँले म अमेरिकन सेनालाई फिर्ता पठाउँछु, वापस पठाउँछु, जापानबाट अमेरिकन लखेट्छु भनेको 6 महिनाभित्र जब उहाँ सक्नुहुन्न, संसदबाट प्रधानमन्त्रीको पोस्टबाट राजीनामा दिएको इतिहास छ। अर्थात् अमेरिकन सेना एकचोटि नेपालमा आइसकेपछि, अमेरिकन प्रवृत्ति एकचोटि नेपालमा आइसकेपछि, अमेरिकन डिजाइन एकचोटि नेपालमा आइसकेपछि कि यसले
चाइना विरुद्धको यसको लक्ष्य छ, नेपालको खनिज पदार्थको यसको लक्ष्य छ। यो समाप्त पारेर पनि यसको सङ्ख्या घट्छ, तर पूर्ण रूपमा भने यो कहिले पनि घट्दैन। यो कुरालाई हामी सबै मध्यनजर गरौँ। हरेक नेपालीले एकचोटि स्टडी गरौँ अमेरिका सेना कुन कुन देशमा छन्। 54 देशमा मिलिनियम च्यालेन्ज कर्पोरेसन आएको छ। यी च्यालेन्ज कर्पोरेसन भएका 54 देशको एकचोटि स्टडी गर्नु। कस्ता देशहरू पर्छन्, जुन देश कमजोर छन्, जुन देशको अस्थिर छ राजनीति, जुन चाइनालाई घेरिएका छन्, जुन देशको विकास गर्न नसकेको कारण त्यो देशमा खनिज पदार्थ अहिले पनि सुरक्षित छन्, त्यस्ता देशलाई अमेरिकाले टार्गेट गर्दै आएको छ। मेरो भनाइ यति मात्र हो, तपाईँ हाम्रो न्यूनतम कर्तव्यभित्र जुन जुन कुरा हुन्छन् हरेक नेपालीले एकचोटि सोच्नुपर्ने बाध्यता छ। एमसीसी अहिले धेरै द्रुत गतिमा संसदबाट अगाडि बढेको छ। हामीलाई शङ्का केसम्म लागेको छ भने अब एमसीसी भित्र्याउनको लागि नेपाल सरकारले एकचोटि हडताल पनि गर्न सक्छ, कर्फ्यू पनि लाउन सक्छ। 10, 15, 20 जना मण्डलामा उफ्रेर एमसीसीको केही हुँदैन। हो, उहाँहरू सम्मान्य हुनुहुन्छ, उहाँहरू आदर्श हुनुहुन्छ, तर एकचोटि डिस्टेन्स राखेर मास निक्लिन सकिनौँ भने यो देशमा एमसीसी आउँछ। तपाईँहरू हामी कराउँदैछौँ। हामीले बोल्दै जाँदा अहिले काठमाडौँको यो मौसममा पनि पसिना निक्लेको छ। यो पसिनाको अर्थ यो हो कि भोलि हामीले फेरि पसिना निकाल्नु नपरोस्, भोलि यही विषयमा कराउनु नपरोस्, चिच्याउनु नपरोस्। हामी लाचार हुनेछौँ यदि तपाईँहरूले साथ दिनु भएन र एमसीसी भित्र्यो भने। हाम्रा माइकबाट हामीले दिने कार्यक्रम त कन्टिन्यू हुन्छ, तर हाम्रा स्वतन्त्रतामा यसले लक्षित गरेको हुन्छ, हाम्रो स्वतन्त्रतालाई बन्देज गरिसकेको हुन्छ। साथीहरू, देश तथा विदेशमा बस्नेहरू एकचोटि सबैजना उठ्नुहोस्। सबैजनाका लागि हामी पनि कराइराखेको छौँ। यो चोटि मण्डलामा हुने कार्यक्रममा विदेशमा बस्ने नेपालीलाई ल्याउनको लागि पनि हामीले विशेष आज पनि कार्यक्रममा दबाब दिउँ। जुन आजको कार्यक्रम पछाडि समीक्षा कार्यक्रम डाक्टर सुरेन्द्र भण्डारीले गर्नुभएको थियो कान्तिपुर पब्लिकेसनको तल, हामीले त्यहाँ पनि सल्लाह दिउँ। सर, हामीले एमसीसीका लागि लड्यौँ, लिपुलेखका लागि बढ्यौँ, तर नेपालमा बसेका मजदुरहरू जो अहिले काठमाडौँमा 1500 को ग्यास किन्न सकेका छैनन्, जो भोकै छन्, जो गरिबीको न्यूनतमभन्दा न्यूनतम तल परेका छन्, जोसँग साँच्चीकै अभाव छ, तिनीहरूका लागि पनि केही बोल्नु। मात्र 2-3वटा सब्जेक्टमा होइन, सबैजना बोलौँ, सबै विषयमा बोलौँ भनेपछि त्यो समूह, त्यो अभियन्ताको गुटले अब हामी यो चोटि मण्डलामा जुन कार्यक्रम गर्छौँ, हामी 10-12 जना बोल्छौँ र हरेक नयाँ शीर्षकमा बोल्छौँ, हरेक नयाँ शब्दहरू लिएर बोल्छौँ। राष्ट्रका लागि फेरि एकचोटि गर्जनको रूपमा अगाडि बढ्छौँ र अभियन्ताका बीच भएको जुन दूरी छ त्यसलाई पनि घटाउँछन् भनेर भन्नु भइरहेछ। एउटा मिडिया कर्मीको रूपमा म तपाईँहरूलाई बाचा गर्छु, म अर्जुन शिवाकोटीको रूपमा तपाईँलाई म बाचा गर्छु। हामी कहिले कुनै व्यक्तिको पछाडि पर्ने छैनौँ। यदि यो देशमा गद्दार गर्ने कुनै अभियन्ता, कुनै नेता, कुनै मान्छे निक्लियो, कुनै व्यक्ति, कुनै नागरिक निक्लियो भने हामी 1 मिनटका लागि पनि सम्झौता गर्दैनौँ, चाहे त्यो परिवारको सदस्य नै किन नहोस्। तपाईँहरूले चिन्न सक्नुहुन्न को कस्तो भनेर, तर हामी प्रत्येक दिन मिडियामा हामी उहाँहरूको इन्टरभ्यू लिन्छन्। उहाँहरूसँग दैनिकी हाम्रो बिहानदेखि बेलुकासम्म भेट हुन्छ। हामी थाहा पाउँछौँ को कस्तो भनेर। म यहीँबाट सबै अभियन्तालाई भन्छु, आज जे भयो त्यो फेरि नघटाउनुहोस्। सबैजना एक हुनुहोस्, सबैजना मिल्नुहोस्। एकचोटि चर्चित त डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री हुँदै गर्दा डाक्टर बाबुराम भट्टराईलाई कुल मतको 98%ले प्रत्येक दिन चाहिँ समर्थक गरेको कान्तिपुरमा छँदैछ। अहिले पनि तपाईँले कान्तिपुर पब्लिकेसनलाई सोध्न सक्नुहुन्छ। उहाँहरूको के भयो, एउटा समय पछाडि उहाँले काम नगरेपछि आज डाक्टर बाबुराम भट्टराईले 200 जना मण्डलमा लिएर आउन सक्नुहुन्न। तपाईँ पपुलारिटीलाई नहेर्नु, तपाईँ आफ्नो इन्टेलिजेन्सलाई नहेर्नु, मेरो परिचय धेरै माथि भयो भन्ने नहेर्नु। आजको पढे लेखेको समाजले, आजको सभ्य समाजले, आजको आधुनिक समाजले वाट इज द डिग्निटी इनसाइड अफ यु, वाट इज योर कम्प्लिट इन्टेग्रिटी अफ यु भनेर परिचय खोजिरहेको छ। तपाईँको पपुलारिटी तपाईँको इन्टेलिजेन्स होइन, तपाईँले काम गर्न सकिसकेपछि तपाईँको परिचय हो। मदन भण्डारीजीको इन्टेग्रिटी अझै देखेको छैन, उहाँको पपुलारिटी देखियो। पपुलारिटीको हिसाबले हामीले सम्भावनाको हिसाबले देशका महापुरुष भनियो। तर यदि नेपालको अझ सशक्त मान्छे हेर्नु भने गणेशमान सिंहलाई तपाईँ हेर्नुहोस्।
जसलाई राजा वीरेन्द्रले तिमी प्रधानमन्त्री खाऊ भनेर, तिमी प्रधानमन्त्री हौ भनेर बोलाउँदा सरकार मलाई टोइलेट जान 1 घण्टा लाग्छ, मलाई एकचोटि टोइलेट जान 1 घण्टा लाग्छ, म यो देश कसरी चलाउँछु भनेर उहाँले प्रधानमन्त्री खानु भएन। तपाईको लोकप्रियताको कारण तपाईमा अहम नआओस्, तपाईको लोकप्रियताको कारण तपाईको इन्टिग्रिटी, व्हाट इज द इन्टिग्रिटी, तपाईको सम्पूर्णता के हो, तपाईको परिचय मात्रै होइन, तपाई भित्रको सोच के हो, तपाईको लोकप्रियताको कारण तपाईले देखाउन सक्नुपर्छ, तपाईले गर्न सक्नुपर्छ। गणेशमान सिंहलाई एकचोटि हेर्नुस्, संसारका धेरै मानिसहरूलाई हेर्नु, मार्टिनलाई हेर्नुस्, संसारका अन्य विश्वव्यापी चर्चित व्यक्तिलाई हेर्नु, जसले पदका लागि काम गरेनन्, जसले देशका लागि काम गरे, जसले राष्ट्रका लागि काम गरे। आज हाम्रो राष्ट्र 100 वर्ष पछाडि परिसकेको छ। आज पनि हामी जसरी काम गर्नु पर्ने त्यो गर्न सकेका छैनौँ। आज पनि नेपाली दुःखी छ, आज पनि गरिब छ। तपाईँ काठमाडौँमा चिल्ला रोड त बनाइदियो सरकारले, तर संसारका हरेक देशमा गएर हेर्नु, संसार यस्ता चिल्ला रोड त 100 वर्ष अगाडि बनाएको थिए, तर नेपालकै सुदूरपश्चिममा गएर हेर्नु, अन्य ठाउँहरूमा गएर हेर्नु, विकासको नाम अझै केही पनि भएको छैन। अझ मलाई खुसी यहाँनेरि लाग्दछ, आज हेमराज थापाहरू, आज बझाङका नेताहरू, बाजुराका नेताहरू, भीम रावलहरू, पश्चिमका नेताहरू, सुदूरपश्चिमका नेताहरू आज सशक्त आवाज उठ्दाखेरि म साँच्चैकै खुसी भएको छु। किनकि आजसम्म एक खालको मात्रै राजनीति थियो, कि त काठमाडौँका नेताहरू कि त पूर्वका नेताहरू। म पूर्वको मान्छे भए पनि मेरो देश पश्चिम पनि हो। म चाहन्छु लिपुलेखबाट अर्को कुनै एउटा नेपालको राष्ट्रभक्ति छोरो जन्मियोस्, जसले परिचय दियोस्। म अलिकति सानो कुरा एउटा पनि जोड्न चाहे। आज हामी अभियन्ता बीच लडाई छ परिचयको कारण, आज हामी अभियन्ता बीच अहम छ। तर तपाईलाई थाहा छ, यी सारा नेताहरूलाई वेलकम गर्दै गर्दा राजा वीरेन्द्रले आफू कार्पेट भन्दा बाहिर हिँड्नुभयो र गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईलाई रातो कार्पेटमा स्वागत गरेर आफ्नो दरबार पुर्याउनु भएको थियो। हामीले उहाँहरूको विरोध गर्यौँ। म अहिले पनि राजतन्त्रमा विश्वास गर्दिनँ। संस्थागत राष्ट्र हुँदा त्यति धेरै आपत्ति हुँदैन, तर अझै पनि हामी एउटा लोकतन्त्रको अभ्यास गर्छौँ। तर हाम्रा देशका राजाहरूको एकचोटि परिचय हेरौँ। राजा वीरेन्द्रले गरेको त्यो काम तपाईँहरूमध्ये कसले सलाम गर्न सक्नुहुन्न? एकचोटि सोच्नुहोस्, तपाईँ जसलाई विश्वास गर्नुहोस्, जसलाई माया गर्नुहोस्, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्ने न्यूनतम नेपाली भएर बाँच्नुहोस्। राजा वीरेन्द्रले सबै पार्टीका, नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीकालाई रातो कार्पेटमा बोलाएर वेलकम गर्दै गर्दा स्वयं आफू भने कार्पेटभन्दा बाहिर बसेको दृश्य तपाईँहरूलाई चाहिएको छ भने सामाजिक सञ्जालमा हेर्नु, अझ चाहिएको छ भने म तपाईँहरूलाई ल्याएर देखाउँछु। यस्ता महान व्यक्तिले भरिएको आफ्नो जीवनमा लक्ष्मीप्रसाद देवकोटाले 6 महिना प्रधानमन्त्री शिक्षा मन्त्री भइसकेपछि यो देशमा हामी शिक्षा स्कुलहरू खोल्दैनौँ, पाठशाला खोल्दैनौँ भनेर तत्काल आफूले कुनै पनि पैसा नलिई पद त्याग गरेको कुरा तपाईँहरूले बिर्सिनु होला। अभियन्ताज्यू, तपाईँ यो देशको जिम्मेवार नागरिक हुनुहुन्छ। हिजो काङ्ग्रेसले पञ्चायत शासनको विरुद्ध आवाज उठाउँदै गर्दा आफू लोकप्रिय भयो, तर आफूले महल बनायो, आफूले खुसी लियो, आफूले सुख लियो, टनकपुर बेच्यो, टनकपुर काण्डहरू बेच्यो, विदेशी नागरिकलाई नेपालमा ल्याइदियो। तपाईँलाई थाहा छ, आज हाम्रा देशका प्योर नेपालीहरू, आज हाम्रा देशका प्योर मधेसी जातिहरू आज हेपिएका छन्। विदेशमा बसेका अङ्गीकृत नागरिकताले यिनीहरूमाथि राज गरेको छ। आज नेपालका चौधरी, रेशम चौधरीलाई त्यत्रो ठुलो अपराधी मान्ने तपाईँ सीके राउतलाई माला लाउनुभयो सम्मान्य प्रधानमन्त्री ओलीज्यू। सीके राउतको खुनमा अहिले पनि यो देशको कति माया छ मलाई थाहा छैन, तर रेशम चौधरीले केही गल्ती गरे होलान्, तर उनी यो देशका साँच्चै नै त्यागी मान्छे हुन्। उनले यो देशका मानिसका लागि काम गरेका थिइन्। आज चौधरी नेपालको जाति ओझेलमा परेको छ, झाँगर ओझेलमा परेको छ, सतार ओझेलमा परेको छ, र विदेशमा बसेका अङ्गीकृत नेपालीहरू सबै मधेसीका लागि अगाडि बढ्छु भनेर संसदमा छन्। संसदमा बसेका जति पनि मधेसवादी नेताहरू छन् त्यसमध्ये कति नेपाली मधेसी छन् तपाईँहरूले एकचोटि हेर्नु भएको छ? पक्कै पनि छैन। आज शोषित मधेसबाट मधेसी भएको छ, तर त्यो मधेसी नेपाली नभएर इन्डियाका अङ्गीकृत नागरिक मधेसीहरू आज शोषण गरिराखेको छन्। आज पनि नेपालका लागि, नेपालको तराई उर्जर गर्ने ती जातिहरू, ती झाँगर जाति, ती थारू जातिका लागि, ती चौधरी जातिका लागि, ती खवास जातिका लागि, ती सतार जातिका लागि जुन नेपालका हुन्, जुन नेपालका लागि गरेको उनीहरूको प्रतिनिधित्व कति थोरै कम छ। गङ्गा चौधरी एउटा उदाहरण देखाउँछु, आफ्नो राष्ट्रको कति माया रहेछ, कति धेरै उहाँले अभियान चाल्नुभयो। सरिता गिरीले नेपाललाई औँला उठाउँदा गङ्गा
चौधरीको छाती कति जलेको रहेछ तपाईँहरूले हेर्न सक्नुभयो। किनकि उनको यो देश हो, उनको यो राष्ट्र हो, उनको यो नेपाल हो। तर त्यो विदेशमा बस्ने विदेशका अङ्गीकृत नागरिकताले कहिले पनि तपाईँलाई माया गर्न सक्दैन। म पनि विदेश बसेको छु, धेरै नेपाली 80 लाखभन्दा बढी मानिसहरू विदेशमा बसेका छ। तर आज तपाईँलाई आफ्नो माटोको जति माया छ, आज तपाईँलाई नेपालको जति माया छ, तपाईँ 200 वर्ष विदेशमा बसे पनि त्यो माया आउँदैन। लिपुलेख मैले जीवनमा कहिले पनि देखेको छुइनँ, कहिले पनि हेरेको छैन। तर म हेमराज थापा सहित, दिपेश राज र शुक्र सहित हामी 4 जना आफ्नो ज्यानको बाजी लाएर नेपाल सैनिकसँग युद्ध होइन, इन्डियन सैनिकसँग हाम्रो युद्ध हो भनेर हामी गएको थियौँ, हामी जान पाइनौँ। त्यो लिपुलेखको मलाई माया छ, किनकि त्यो नेपालको हो, अङ्गीकृत। म पनि विदेश बसेको छु, अहिले त्यो विदेशको मलाई कहिले माया, त्यत्रो धेरै माया छैन। म जान पनि सक्छु, यो जन्ममा नजान पनि सक्छु, जहाँबाट मैले केही कमाइ गरेको थिएँ। तर यो देशको लागि, यदि यो राष्ट्रको लागि भोलि मैले जस्तो सुकै समस्याको, जस्तो सुकै चुनौतीको सामना गर्नुपर्ने पनि म रेडी छु। एकचोटि नेपाली सबैजनालाई अनुरोध छ, आउने बुधबार 1 बजे मण्डलामा उपस्थित हुनुहोस्, मास्क लाउनुहोस्, ग्लोभ्स लाउनुहोस् र अङ्गीकृत नागरिकताको बारेमा अझै गहिरोसँग जानु। आज संसदले तपाईँलाई ढाकिसकेका छ, आज संसदले तपाईँलाई झुक्क्याइराखेको छ। तपाईँलाई थाहा छ आज संसदमा अङ्गीकृत नागरिकताको बारेमा के बहस भएको छ? मलाई लाग्छ धेरैलाई थाहा छैन। जम्मा 2टा विषय छ, 7 वर्ष पछाडि नागरिकता दिने कि 7 वर्ष अगाडि नै दिने। तर तपाईँ किन भन्नुहुन्न, एउटा विदेशी नेपालमा आइसकेपछि उसले कुनै पनि सरकारको उच्चतामा काम गर्न सक्दैन, ऊबाट जन्मेको बच्चाले मात्रै पाउँछ। यदि तपाईँले मैले भन्दै गरेको शब्दलाई शङ्का लाग्छ भने इन्डियाको राजनीति हेर्नु। इन्डियामा मनमोहन सिंहले प्रधानमन्त्री हुनुभन्दा अगाडि सोनियाको नाम थियो, तर सोनिया इन्डियन नागरिक नभएर जर्मनी नागरिक, इटली नागरिक भएको कारण उनी प्रधानमन्त्री भएनन्। काङ्ग्रेसको पार्टी अध्यक्ष हुँदाहुँदै पनि मनमोहन सिंहलाई प्रधानमन्त्री बनाइदियो। त्यसमा इन्डियाले आफ्नो तर्क राख्यो। उच्च पदमा पुगिसकेपछि कतिपय कुराहरू सेफ्टी र सेक्युरका कारणले हामीले विदेशी नागरिकलाई दिनु हुँदैन। तर आज यिनै संसदमा बस्ने यिनै कोइराला, नेपाल काङ्ग्रेस पार्टी, नेपाल कम्युनिस्टका पनि अधिकांश मान्छेहरू 7 वर्ष कि अहिले 7 वर्ष र अहिलेमा हामी जानु हुँदैन। यो देशमा आउने कुनै पनि विदेशी नागरिकले पहिलो दर्जाले, पहिलो नागरिकले कुनै पनि राजनीतिक गतिविधिमा अगाडि बढ्न पाउनु हुँदैन। उहाँका सन्तान एउटा जेनेरेसन सकेपछि यदि कुनै महिला नेपालमा बिहे गरेर आउँछिन् भने उनका सन्तानले मात्रै नेपालमा राजनीति गर्न पाउनेछ, माथिल्लो तहका लागि। उहाँका सन्तानले मात्रै यो देशको बारेमा सोच्न पाउनेछ, किनकि मान्छे जहाँ जन्मेको उसलाई त्यही ठाउँको माया लाग्छ, मान्छे जहाँ आफ्नो जीवन बिताएको त्यही ठाउँमा माया लाग्छ। आउनुहोस्, अङ्गीकृत नागरिकता तपाईँलाई झुक्क्याएको छ, तपाईँलाई ढाँटेको छ, तपाईँलाई ठगेको छ, तपाईँको स्वाभिमान मान्छे प्रहार गरेको छ। 7 वर्ष कि 7 वर्ष कि अहिलेको जुन लडाइँ छ, 7 वर्ष पनि होइन, अहिले पनि होइन। कुनै पनि नागरिक नेपालमा आउँछ, उसले पहिलो नागरिकले कहिले पनि यो देशमा राजनीति गर्न पाउन दिनु हुँदैन। उनका सन्तानले राजनीति गर्छन्, जसरी इन्डियामा राहुल गान्धीले गरिन्, अहिले सोनिया गान्धीले गर्न सक्दिनन्। त्यस्तै हामी पनि 7 वर्ष र अहिलेकोमा होइन, अभियन्ताज्यूहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरू एकचोटि हेर्नुहोस्। 7 वर्ष पछाडि कुनै पनि मान्छे एउटा देशदेखि अर्को देश जाँदा ऊ पूर्ण रूपमा त्यो देशमा भिज्दैन। 7 वर्ष त हरेक नेपालीले विदेशमा बिताएको हुन्छ, तर ती नेपालीलाई विदेशको माया छ कि नेपालको? 7 वर्षभित्र यदि तपाईँले दिनुभयो भने हाम्रो देश सिक्किम हुने निश्चित छ। यो 7 वर्षको यिनीहरूको झुट्टो नाराबीच तपाईँ हामी लाग्नु हुँदैन। अहिले पनि यिनीहरूले आज कि 7 दिन, वाट इज इट्स मिन्स? यसको अर्थ के? 7 दिन पछाडि चाहिँ पक्कै ऊ नेपाली हुने हो त? हुँदैन, कहिले पनि हुँदैन। तपाईँहरू हरेक नेपालीहरू एकचोटि अङ्गीकृत नागरिकलाई एमसिसी जत्तिकै स्टडी गर्नुहोस्। एमसिसी त अमेरिकाले केही गर्ला, यदि अङ्गीकृत नागरिकताले 7 वर्षभित्रमा नागरिक पायो भने, एमसिसी भन्दा घातक भएन भने म तपाईँसँग तपाईँकै यही लाइभबाट भन्छु, किनकि हामी साँचो र सत्यको पक्षमा हिँड्ने नेपाली हो। हामी आफ्नो क्षमता, राष्ट्रप्रतिको वफादारको कारण तपाईँको समक्ष चिनिएको। कुनै मान्छेले टप्प टिपेर यो फिल्डमा ल्याइदिएको होइन, कुनै मान्छेले पैसा दिएर तिमी यो गर भनेको होइन। हामी भन्छौँ, यदि अङ्गीकृत नागरिकताले 7 वर्ष पछाडि राजनीतिको उच्च तहमा गयो भने एमसिसी भन्दा 10औं गुणा बढी घातक हुन्छ, किनकि एमसिसीको लक्ष्य त नेपालको खनिज पदार्थ र चाइना घेर्न मात्रै छ। तर अङ्गीकृतको लक्ष्य भनेको नेपाललाई सिक्की क्रम फिजी बनाउने दाउमा छ।
केही मानिसहरू माछा मार्न गएका थिए फिजीमा, उनीहरू अर्को केही काण्ड गरेको थिएन, तर माछा मार्ने जाने क्रममा उनीहरूले यस्तो धेरै सङ्ख्या पुग्छन्, अन्तत फिजीलाई नि आफ्नो राष्ट्रिय स्वाभिमानबाट गायब बनाइदिन्छन्। ऊ कसैको दासत्व स्वीकार गर्न बाध्य बनाइदिन्छन्। 42% नागरिक बनाइदिन्छ त्यो देशमा, अन्य देशका नागरिक, उसले आफ्नो परिचय समाप्त हुन्छ। म फेरि भन्छु, एमसिसीका लागि मात्रै होइन, अङ्गीकृत नागरिकताका विरुद्ध यदि तपाईँ निक्लन सक्नुहुन्न भने तपाईँ आफू हेप्पिनको लागि योग्य हुनुहुन्छ। मैले एकजना दार्शनिकको कुरा सुनेको थिएँ। उहाँले भन्नुभएको छ, उहाँले लेख्नु भएको छ, यदि तिमी समस्या समाधान गर्नका लागि योग्य छैनौ भने तिमी हेप्पिनका लागि योग्य छौ। अर्थात् इफ यु आर नट पार्ट अफ द सोल्युसन यु आर पार्ट अफ द प्रिपेरेसन। अर्थात् तिमी समस्या समाधान गर्न, यदि हामी नेपाली आफ्नो राष्ट्रमा पटक पटक यी कम्युनिस्ट बनाउँदा, काङ्ग्रेस बनाउँदा, माओवादी बनाउँदा कहिले एउटै ठाउँमा बसेर राजनीति गर्छन् भने कहिले अलग अलग, तर जहाँ राष्ट्रियतालाई बेच्ने सवालमा, पैसाको सवालमा यिनीहरूको एउटै सम्झौता हुन्छ, एउटै विचार हुन्छ। यस्ता अपराधी विरुद्ध यदि तपाईँ हामी जागेनौँ भने जीवनभर तपाईँ जसरी अहिले गर्वसाथ भन्नुहुन्छ नि, विश्वमा अङ्ग्रेजले सबै देशलाई आफ्नो दासत्व बनाउँदा गर्दै दक्षिण एसियाको एउटा हिमाल मुनिको नेपाल कसैले झुकाउन सकेन। जीवनभर तपाईँ एउटै गल्ती नगर्नुहोस्। नेपाली काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइराला र गणेशमान सिंहको नाम बेच्दा बेच्दै आज उसले सबै कुरा बेचिसक्यो। दुईजना राम्रा मान्छे नेपाली काङ्ग्रेसमा पार्टीमा के आएको थियो, आजसम्म मात्र त्यसैको प्रचार हुन्छ, मात्र विश्वेश्वर प्रसाद कोइरालाको पार्टी भन्छ। आज राष्ट्रमा यस्तो किसिमको एउटा उसले गर्छ, हरेक कुरामा विश्वेश्वरको नामले जस्तो तपाईँ हामी पनि हरेक कुरामा हाम्रा भक्ति थापा, बलभद्र कुबेरका नाम नलिउँ। बलभद्र कुबेर जसले नाला पानीको लडाइँ गर्दा 7 दिन खानु भएन, उहाँले त आफ्नो इतिहास बनाउनु भयो। तर तपाईँले के बनाउँदै हुनुहुन्छ? अङ्गीकृतको नागरिकताको विरोध गर्ने कि नगर्ने? यदि आज भएन भने 7 वर्ष पछाडि उसले नागरिकता पाउँछ। 7 वर्ष पछाडि यदि लाखौँका सङ्ख्यामा संसदमा यी मानिसहरू पुगे, यिनीहरूले जसरी आज मधेसमा ओरिजिनल नेपाली मधेसी हेपिएका छन्, आज जसरी हाम्रा थारू जाति, हाम्रा झाँगर जाति एउटा पनि ठुलो पदमा छैन र पदमा छ भने पनि राष्ट्रको लागि आँखा चिम्लेर कराउनुहुन्छ, जसरी गङ्गा चौधरीले कराउनु भयो। म नेपाली कम्युनिस्टलाई विरोध गर्दा गर्दै पनि गङ्गा चौधरीलाई सम्मान गर्छु। सरिता गिरी विरुद्ध तपाईँको जुन आवाज छ त्यसलाई म बाँचुन्जेल सम्मान गर्छु। हेर्नुहोस् कति फरक पर्छ आफ्नो माटो र अर्काको माटोमा जन्मेका मान्छेको सोचाइ, नेपालमा बस्नेको सोचाइ। आउनुहोस् खुलेर एकचोटि अङ्गीकृत नागरिकताको बहस गर्नुहोस्। सबै अभियन्ता जीवहरू एमसिसी भन्दा 50 गुणा बढी खतरा मेरो नजरबाट अङ्गीकृत नागरिकता छ। अङ्गीकृत नागरिकताको अर्थ भोलि यो देशमा इन्डियन नागरिकहरू बढेर जान्छन्। आज एउटा सरिता गिरीको गेटमा लात्तले प्रहार गर्दै जाँदा 8 दिन हेमराजी थुनिनु भयो। भोलि लाखौँ सरिता गिरी यो देशमा जन्मिनेछन्। तपाईँलाई थाहा छ, गिरिजा प्रसाद कोइरालाले मात्रै 1 लाखभन्दा बढी इन्डियन नागरिकलाई नेपालमा भित्र्याइएको भन्ने कुरा हामीले सामाजिक सञ्जाल र अन्य सञ्जालमा सुन्न आएको छ। एउटा मान्छेको गलतको कारण आज तपाईँ हाम्रा ओरिजिनल नेपालका मधेसवादीहरू झुक्नु परेको छ। विदेशबाट आएका मानिसहरू आफ्नो छालाको कलरको आधारमा आफूलाई मधेसे भनेर मधेसे माथि राजनीति गरिरहेका छन्। जो राष्ट्र नेपालका ओरिजिनल मधेसवादी नेता हुनुपर्ने थियो, आज विदेशी अङ्गीकृत नागरिकहरू नेपालका उच्च तहमा बसेका छन्। नेपाललाई माया गर्ने भने एमसिसीको विरोध सँगसँगै अङ्गीकृतको नागरिकताको विरोध विशेष रूपमा गर्नको लागि म सबै अभियन्तासँग अनुरोध गर्दछु। स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्। 7 वर्ष पछाडि यदि 7 लाख परिचालित मानिसहरू आएर नेपालको राजनीतिमा छिरे भने तपाईँ हामी के गर्ने? तपाईँ हामी कहाँ जाने? एउटा सरिता गिरीले यति अप्ठ्यारो पारेको यो देशमा यदि हजारौँ सरिता गिरी छिरे इन्डियाबाट 7 वर्ष पछाडि म तपाईँकोमा आएको थिएँ र म सबैसँग अब जाँदै अन्त्यमा बुधबार 17 गते मण्डलामा सबै अभियन्ताहरू एकै ठाउँमा बसेर एमसिसीको विरोध गर्दै हुनुहुन्छ। विदेशमा बस्ने नेपाली ल्याउनको लागि दबाब दिँदै हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा जुन मेरो मस्तिष्कले देखिरहेछ, जुन मेरो इन्द्रियले देखिरहेछ, जुन मेरो सेन्सले नाइ भन्नको लागि 1 मिनट पनि रेडी छैन, अङ्गीकृत नागरिकता।
म सबै अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीलाई, हेमराज थापाज्यूलाई, मुना श्रेष्ठज्यूलाई, सिर्जना अवाग्लेज्यूलाई, मनोजजीलाई, नरेन्द्रजी, जति पनि अभियन्ता हुनुहुन्छ, जति पनि नन्द काप्रीजीलाई, रत्न श्रेष्ठज्यूलाई, म यहीँबाट तपाईँहरू सबैलाई भन्छु, हाम्रो शक्तिशालीजीहरू जति पनि हुनुहुन्छ सबैजनालाई म एकैसाथ भन्छु, एकचोटि तपाईँ अङ्गीकृत नागरिकताको बारेमा स्टडी गर्नुहोस्। 7 वर्ष पछाडि यदि हरेक अङ्गीकृत नागरिकताले यो देशको पोलिटिक्समा अगाडि बढ्यो भने तपाईँको नेपालको लिपुलेख र कालापानीको लागि लडाइँ गर्ने तपाईँ कहाँ गएर लडाइँ गर्नुहुन्छ? कतिजनासँग लडाइँ गर्नुहुन्छ? आज 1000 सेना तपाईँ 1000 सेनासँग तपाईँ हटाउन नसक्ने, लिपुलेखबाट हटाउन नसक्ने नेपाली सेना, नेपाली सरकार, भोलि लाखौँको सङ्ख्यामा इन्डियनबाट नेपाल भित्रेका अहिले पनि 10औं लाख इन्डियन नेपालीहरू नेपालमा अङ्गीकृत नागरिकता छन्। यदि 7 वर्ष पछाडि यिनीहरू माथि गयो भने तपाईँ हाम्रो परिचय एमसिसीले त मात्रै हाम्रो खजाना लुट्नेछ, मात्रै यसले चाइनालाई घेर्नेछ, हाम्रो युरेनियम चिजहरूमा आँखा गाडेको छ। तर इन्डियन नागरिकले भने बमोजिम, इन्डियनका मानिसहरू जो संसदमा छन् यिनीहरूले भने बमोजिम अङ्गीकृत नागरिकता या अहिले या 7 वर्ष पछाडि आयो भने तपाईँ हामी सधैँको लागि नेपाल सिक्किमीकरण हुँदैछ। सोचेर राख्नुहोस्, सम्झेर बस्नुहोस्, स्टडी गर्नुहोस्। यदि होइन रहेछ, यदि यसले फेलर भएन भने तपाईँ हामी सबै समाप्त हुनेछौँ भन्दै म अन्तिममा तपाईँहरू एमसिसी सँगसँगै अङ्गीकृत नागरिकतालाई विशेष रूपमा विशेष प्रायोरिटीसँग यसलाई स्टडी गरौँ र एउटा जेनेरेसन जो नेपालमा अङ्गीकृत नागरिकता भएर आउँछ यसलाई राजनीति गर्न कुनै पनि हालतमा नदिउँ। त्यसका लागि तपाईँ हामी जस्ता हजारौँ मानिस मर्नको लागि तयार हुनुपर्छ भने मर्न तयार हुँ भन्दै म कार्यक्रमबाट समाप्त हुन्छु। प्लिज कृपया एकचोटि सबैजना अङ्गीकृत नागरिकतालाई स्टडी गरौँ र अभियान चलाउँ भन्दै म बिदा माग्छु। हवस् त, धन्यवाद।